दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला विशेष गरी गोर्खा भूतपूर्व सैनिक सङ्घ र विगत लामो समयदेखि आन्दोलनरत सैनिक सङ्घ आजको दिनमा आएर आफ्ना मागहरूमा आफ्ना एजेन्डाहरूमा करिब नजिक पुगेको छ र विशेष गरी बेलायत सरकारबाट नेपालीहरूलाई अर्थात् गोर्खाहरूलाई हुने असमान ज्याला असमान व्यवहार लगायतका विभिन्न विषयहरू थिए। त्यसै गरी नेपालको हकमा दोहोरो नागरिकताका विषयहरू थिए। धेरै विषयहरूमा चाहिँ यति बेला उहाँहरूको आन्दोलन चाहिँ सफल हुँदै गएको छ र दुई देशका सरकारहरू बीच अब चाहिँ वार्ता निर्णायक मोडमा पुर्याउनका निम्ति एक किसिमको छलफल पनि भएको छ र विगत लामो समयदेखि विशेष गरी गोर्खा भूतपूर्व सैनिक सङ्घले नेतृत्व गरेको यो आन्दोलन आजका दिनसम्म आउँदाखेरि यसको प्रतिफल लिने समय पनि भएको छ। यद्यपि गोर्खा भूतपूर्व सैनिक सङ्घबाट टुक्रिएर धेरै सङ्गठनहरू यति बेला बनिराख्दाखेरि तर निर्णायक रूपमा र विगतमा र हिजोदेखि नै वार्ताका निम्ति प्रयासरत रहेको र विगतमा अब चाहिँ आन्दोलनका माध्यमबाट आफ्ना मागहरू पुरा गर्नुपर्छ, दुवै देशका सरकारहरू बीच समन्वयकारी भूमिकाबाट गोर्खाहरूका मागहरू सम्बोधन गर्नुपर्छ भनेर जसरी गोर्खा भूतपूर्व सैनिक सङ्घ स्थापना भयो र त्यसपछि उसले गरेका क्रियाकलापहरू आजका दिनसम्म आइपुग्दा भएका उपलब्धिहरू र अब गर्नुपर्ने मेहनतहरूका विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु गोर्खा भूतपूर्व सैनिक सङ्घका सभापति कृष्ण कुमार राई। राईजी, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। विशेष गरी तपाईँहरूको आन्दोलनको फेरिस्त हेर्दा धेरै लामो छ। तपाईँहरूले चाहिँ जसरी हिजोका दिनमा नेपालीहरूलाई बेलायतमा हुने जुन असमान व्यवहार थियो, ज्यालाका हकमा उहाँहरूको व्यवहारमा अनेक किसिमका तपाईँहरूका दुःख थिए, यहाँहरूले चाहिँ आन्दोलनको नेतृत्व गर्नुभयो। आज चाहिँ आन्दोलन निर्णायक मोडमा पुगेको छ। यसो फर्केर हेर्दाखेरि चाहिँ तपाईँहरूले थालेको सङ्घर्ष र आजका दिनसम्म आउँदाखेरि भएका उपलब्धिहरूलाई चाहिँ छोटोमा चर्चा गरौँ अनि त्यसपछि धन्यवाद। 2047 साल असार 27 गते यसको स्थापना भइसकेपछि वास्तवमा यहाँ धेरै अभियान आन्दोलन सडक सदन र न्यायालयसम्म हामी गयौँ र यसै गरी बेलायतमा पनि बेलायती जनताको साथ लिएर न्यायालय सडक सदनसम्म हामी पुग्यौँ र पछि गएर अब यसलाई चाहिँ एउटा निर्णायक पुर्याउनु पर्दाखेरि के गर्ने भन्ने खालको कुरोमा चाहिँ हामीले बेलायती उच्च अदालतमा मुद्दा हाल्यौँ र जुन मुद्दा अहिले आएर त्यति बेला 2009मा हामी सेप्टेम्बर 2008मा हामीले उच्च अदालतदेखि मुद्दा जित्यौँ र त्यो जितिसकेपछि त्यो चाहिँ बेलायतको उच्च सम्मानित एउटा सर्वोच्च निकाय भनेको सदन नै हो। सदनबाट यसले जितेको मुद्दा समेत पनि अनुमोदन भइसकेपछि यसलाई चाहिँ अब अलिकति आन्दोलनको स्वरूपलाई अगाडि बढाउँदै जाने भन्ने हिसाबमा हामी गयौँ र त्यसो भएको हुनाले अहिले आएर चाहिँ विभिन्न व्यक्तिहरूले अहिले वास्तवमा भनिरहेको छ कि यसलाई कि 2009मा आएर गोर्खा गेसोले चाहिँ आन्दोलन सिद्धियो भनेर भनिरहेको छ। वास्तवमा त्यो गेसोप्रतिको जुन हेराइ र गेसोप्रति देख्ने जुन दृष्टिकोण छ त्यो चाहिँ गलत हो। त्यो व्यक्तिले जसरी भनिरहेको छ त्यो गलत र एउटा जनमानसमा पार्ने भ्रम थियो। त्यसो भए गेसोले भनेपछि आन्दोलन चाहिँ हाम्रो अब यो अन्तिम लडाइँ हो भनेर भनेको थिएन। आन्दोलन चाहिँ जारी थिएन। जब हामीले उच्च अदालतदेखि मुद्दा जितिसकेपछि न्यायालयबाट मुद्दा जितिसकेपछि त्यही मुद्दालाई चाहिँ त्यो जितेको मुद्दा अझ त्यसलाई चाहिँ बेलायती सदनमा गोर्खाहरू यो देशको एउटा अभिन्न अङ्ग हो कि होइन भन्ने विषयमा चाहिँ सदनमा छलफल भइसकेपछि त्यहाँबाट पनि अनुमोदन भयो र गेसोले लगाएको मुद्दा उच्च अदालतबाट जित्यौँ, न्यायालयबाट जितेको कुरालाई पनि एक चरणको आन्दोलन भएको थियो तर चरणबद्ध आन्दोलनहरू सदनले पनि अनुमोदन गर्यो। त्यो गरिसकेपछि वास्तवमा भन्ने हो भनेदेखि हामीले केन्द्रीय कमिटीले बैठक बसेर समीक्षा गर्दै आन्दोलनको समीक्षा गर्दै के भन्यौँ भन्दाखेरि चाहिँ अब न्यायिक आन्दोलन सम्पन्न भयो र त्यो न्याय आन्दोलन सम्पन्न भइसकेपछि अब हामीले गर्नुपर्ने भनेको दुवै देशलाई कूटनीतिक पहलको माध्यमबाट चाहिँ हामीले दुवै देशलाई दबाब दिँदै यो आन्दोलनको
प्राप्तिलाई कार्यान्वयन गराउनपट्टि लाग्नुपर्छ भनेर आन्दोलनको स्वरूप परिवर्तन गरेर हामी कूटनीतिक हिसाबमा अगाडि बढ्यौँ। तर हाम्रो आन्दोलनको निरन्तर कूटनीतिक प्रयास र प्रतिफलले गर्दाखेरि आज यहाँसम्म आएको कुरोहरू केही साथीहरूले भन्न गाह्रो भइरहेको अवस्था मात्रै हो। तर भनेपछि तपाईँहरूको यो आन्दोलनमा चाहिँ सबैभन्दा पहिला चाहिँ गोर्खा भूतपूर्व सैनिक सङ्घ नै यसको स्थापनाकर्ता हो, यसले चाहिँ नेतृत्व गरेका थियो। अवश्य। तर पछिल्लो समय चाहिँ केही भनौँ न मत ऐक्यता नहुँदाखेरि केही समूहहरू चाहिँ विभाजन भयो, तपाईँहरूको विभिन्न सङ्गठनहरू पनि बने। तर आजका दिनमा आउँदाखेरि फेरि मत ऐक्यता भएको कतिपय समाचारहरू छन्, तपाईँहरूमा चाहिँ संयुक्त रूपमा एउटा हस्ताक्षर पनि भएको छ। हजुर। तपाईलाई के लाग्छ जस्तो गेसोले चाहिँ आफ्नो आन्दोलनलाई निरन्तर राख्दै कतिपय कुराहरूमा चाहिँ तपाईँहरू आफू हामी चुक्यौँ कि होइन, कतिपय कुराहरूमा आफू चाहिँ ब्याक भयौँ कि भन्ने किसिमको त्यस्तो छ, या चाहिँ तपाईँहरूले नेतृत्व गर्दै चाहिँ त्यसमा केही व्यक्तिहरू चाहिँ प्रयोग भएर यो आन्दोलनलाई चाहिँ तुहाउन खोजे हो, के लाग्छ? अवश्य, किनभने हामी यसको उत्थानकर्ता हो र निरन्तर रूपमा लागेर अहिले जे जति उपलब्धिहरू भएको छ त्यो गेसोको आन्दोलनको कारणले थियो। र यता कता ती साथीहरू जो हिजो गेसोमा थिए तिनीहरू अब ठुलो संस्था भइसकेपछि त्यहाँनिर विचार सिद्धान्तको कुराहरू उठ्छन्, त्यो कारणले कतिपय साथीहरू बाहिर गए र त्यसो हुँदाखेरि ती साथीहरू आफ्नो बाटोमा लागे। तर गेसोले निरन्तर रूपमा कानुनी रूपमा त्यसलाई अङ्गीकार गर्दै अगाडि गयो, सैद्धान्तिक रूपमा यस्तो आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने कुरोमा गए, बेलायती जनताको समक्ष गए। त्यसै भएर यसलाई अलिकति के भनौँ भन्दाखेरि चाहिँ गेसोले निरन्तर रूपमा गेसोले निरन्तर रूपमा यसको अगुवाई गरिरहेको हुनाले यसको श्रेयको कुरा अहिले नगरौँ। हिजो के गऱ्यौँ भन्दाखेरि पनि इतिहासले स्थापित गर्ने कुरा हो र मूल्याङ्कन हुने कुरा हो। त्यसो भएको हुनाले हामीले यो गऱ्यौँ भनेर भन्नुपर्दाखेरि नि बाहिर समाजले भन्नु ठिक हो। त्यसो भएको हुनाले अहिले मुख्य त के हो भन्दाखेरि चाहिँ हामी अहिले वार्ताको ठिक मोडमा आइरहेका छौँ। यति बेला यहाँसम्म आउँदाखेरि विशेष गरेर निरन्तर रूपमा एक हिसाबले यो आन्दोलनको अगुवाई र भूमिका निर्वाह गर्दै आउने संस्था चाहिँ गेसो नै थियो। गोर्खाहरूका समस्या समाधानका निम्ति भनेर दुवै देशहरूलाई चाहिँ 13 बुँदे प्रतिवेदन पनि बुझाइया छ। त्यो प्रतिवेदनमा खास के कुराहरू समावेश छ? यो वार्ता चाहिँ कहाँ हुँदैछ, के हुँदैछ, तपाईँहरूको के छ छलफल? अब यो वार्ता सम्भवतः नेपालमा पनि हुनसक्छ र बेलायतमा पनि हुनसक्छ। तर के हो भन्दाखेरि 13 बुँदे प्रतिवेदनभित्र म जिस्टमा 2-4वटा कुराहरू भन्न चाहन्छु। पहिलो कुरा चाहिँ समानता नै हो, समान पेन्सन र अनि कटौतीमा परेका हाम्रो दाजुभाइहरू जसले क्षतिपूर्ति पाएनन्, पेन्सन छैन, उनीहरूलाई चाहिँ सम्मानजनक ढङ्गले पेन्सनसहित क्षतिपूर्ति हुनुपर्छ भन्ने कुरा हो। र अनि यो जुन विधवा दिदीबहिनीहरू छन् उनीहरूलाई समान बेलायती नागरिकका मिसेस श्रीमती जस्तै समान पेन्सन पाउनुपर्छ भन्ने लगायतका, अथवा नेपालमा जसरी बेलायतमा बस्दाखेरि क्वालिटी ट्रिटमेन्टहरू पाइन्छ, मेडिकल फेसिलिटी, त्यो फेसिलिटी नेपालमा हुनुपर्छ भन्ने लगायतका समष्टिगत 13 बुँदा प्रतिवेदनहरू अहिले हामी दुवै देशको सरकारलाई हस्तान्तरण गरिसकेको अवस्था छ। हामी चाहन्छौँ अहिले यो तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट बोल्दै गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो समष्टिगत 13 बुँदे प्रतिवेदन भनेको दुवै देशको प्रतिनिधि, बेलायतको प्रतिनिधि, नेपालको प्रतिनिधि र गोर्खाहरूको समेत पनि प्रतिनिधिको उपस्थितिमा सामूहिक रूपमा साझेदारीको रूपमा हस्ताक्षरित त्यो प्रतिवेदनमाथि नेपाल सरकार त्यो भित्र रहेर अब वार्तालाई अगाडि बढाउनु पर्छ। तर यहाँ यदाकदा केही साथीहरूले भनिरहेको छ कि यो जुन समष्टिगत 13 बुँदे प्रतिवेदन चाहिँ अहिले यो काम नलाग्ने भइसक्यो, त्यसो भएको हुनाले हामी यसलाई परिमार्जन गरेर पेश गर्छौँ र त्यो नै अबको वार्ताको हुन्छ भनेर भनिरहेका छन्। र त्यसो भएको हुनाले गत केही 2-3 दिन अगाडि परराष्ट्र मन्त्रीज्यूसँग पनि हाम्रो भेटघाट थियो। मैले स्पष्ट रूपमा भनेको छु कि यो प्रतिवेदनको दाहिने बायाँ भएर अथवा कसैले चाहेर यो एजेन्डाहरू थपेर यदि वार्तामा बसिन्छ भने निश्चित रूपमा पनि बेलायतको तर्फबाट वार्ता हुँदै गर्दाखेरि हिजो समझदारीमा गरिएको समष्टिगत 13 बुँदे प्रतिवेदनमाथि थप बुँदाहरू लगेर जाँदाखेरि निश्चय नै वार्ताको निम्ति अप्ठ्यारो स्थिति सिर्जना हुन्छ, जुन अध्ययन गर्नुपर्ने अवस्था आउँदो होला। त्यसो भएको हुनाले बेलायतले यदि त्यो वार्तामा थप बुँदाहरू समेत पनि देखिएमा, प्रस्तुत भएमा
उनीहरू त्यो वार्ताको टेबलदेखि पछाडि हटिदियो भने के हुन्छ त? आखिर यो त गोर्खाहरूलाई के अरे यसको त प्रतिफल पाउँदैन, राज्य अथवा देशले पनि यसको त प्रतिफल पाउँदैन, फाइदा हुँदैन। जुन हामीले बुझाएको 13 बुँदा छ हो, त्यसभित्र छलफल हुनुपर्छ भन्ने हो, यसको त्योभन्दा दाहिने भए कुनै पनि हालतमा हामी जान चाहँदैनौँ। यदि कसैको लहरमा त्यो जाने स्थिति रहेको हो भने त्यस विषयमा गेसो सशक्त रूपमा अगाडि बढ्छ। भनेपछि यसमा चाहिँ परिमार्जन गर्नुपर्छ भनेर कसैले चाहिँ त्यहाँ अड्डी कसिरहेको, त्यस्तो र्युमर फैलाइरहेको तपाईँहरूले चाल पाएर यो कुरा गरिरहनु हो, भएको? हामीसँगै संलग्न साथीहरू जो अहिले आन्दोलनको एउटा सेरोफेर के अरे हामी एक ठाउँ छौँ र त्यही भित्रबाट साथीहरूले यो कुरा उठाउनु भनेको बडो दुःखद कुरा हो। तर हामी यसलाई कुनै पनि हालतमा अगाडि बढ्न दिँदैनौँ कि यो बुँदा, यो समष्टिगत 13 बुँदा भनेको चाहिँ दुवै देशको सरकारको सहमति र प्रतिनिधि गोर्खाहरूको सहमतिमा भएको कुरालाई यहाँहरूको भनाइ भनेको 13 बुँदामा पहिला सहमति होस्, भइसक्यो। त्यसपछि आफ्नो आन्दोलन र निर्णायक कुराहरू र गर्नुपर्ने कुराहरू पछि क्रमशः रहिरहन्छन्। त्यो त अब जुन 13 बुँदा भित्र रहेर काम कुरो गइसकेपछि पछि रहेका कुराहरूलाई अगाडि बढाउने कुरो त छँदैछ। कसले बढाउने नबढाउने, सरकारले बोल्ने नबोल्ने भन्ने कुरो त पछिको कुरा हो। तर अहिले जुन यो अवसर छ, यो अवसरमा थप बुँदाहरू थपेर यसलाई अन्यल पार्न हुँदैन र वार्तालाई चाहिँ असफल बनाउने यो भाँजो हाल्ने खेल हो भन्ने हाम्रो लागेको छ र यो हुन हामी दिँदैनौँ। अनि वार्तामा चाहिँ कसको सहभागिता रहन्छ? तपाईँहरूको त धेरै सङ्गठनहरू छन्। माओ सङ्गठन तपाईँ हो, स्थापनार्थ चाहिँ गोर्खा भूतपूर्व सैनिक सङ्घ रह्यो, त्यसपछि केही समूहहरू, अन्य समूहहरू पनि छन्। हो, तपाईँहरूको सबैको सहभागिता रहन्छ त्यहाँ? मतैक्यता छ अहिले? एकदमै हामी एक ठाउँ छौँ, सहमतिमा छौँ, सहकार्यमा छौँ। तर सहकार्यमा हुँदाहुँदै त जबरजस्त तरिकाले कोही बोल्छ भने त्यसको कुनै अर्थ छैन। गोर्खा भूतपूर्व सैनिक सङ्घ संस्थापक संस्थाको अहिले सभापति भइरहँदाखेरि तपाईँहरूभित्रको जुन जुगाको लडाइँ, यो कसले सुरुवात गर्छ, कसले यसमा खेल्छ, कसले अन्त्य गर्छ भन्नुभन्दा पनि धेरै आश बोकेका गोर्खा सैनिकहरू, जुन जवानहरू अहिलेको यो वार्ताले चाहिँ जति खुसी छन् नि, तपाईँहरूको भोलि चाहिँ त्यहाँ अन्य बुँदाहरू थपेर वार्तालाई भाँजो हाल्ने, वार्ता असफल बनाउने स्थिति आयो भने त त्यसको जिम्मेवारी को हुने भन्नु त? यो जसले थप्दैछ, जुन साथीहरूले, जुन संस्थाले थप्दैछ, त्यो संस्था र त्यो व्यक्ति जिम्मेवारी हुनुपर्छ। अब हामी यसरी नै जबरजस्ती ढङ्गले जाने भने हामी खुलेर सार्वजनिक गर्नु त पर्छ। र हामी अहिले यो सञ्चार माध्यम तपाईँको मार्फत म भन्दैछु कि भोलि गएर अब यो जुन कुराकानीलाई सुन्नुहुन्छ, म स्पष्ट भन्दैछु सबै भूतपूर्व सैनिकहरू यो 13 बुँदालाई चाहिँ टेकेर वार्ता गर्नुको साटो त्यसमा थप्न पर्छ भनेर कसरी आयो त्यो भन्नु त? हो, त्यही भएर म सचेत गराउँछु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, जसले यो गर्दैछ तपाईँहरूले यो कुरा गर्न नदिनको लागि तपाईँहरूको ठाउँबाट पनि बोल्नु पर्यो। तपाईँहरू मिल्नुपर्छ, तपाईँहरू सँगै जानुपर्छ भनेर मात्रै पुग्दैन। त्यसो भएको हुनाले सबै भूप सैनिक परिवारहरू, सङ्घ संस्थामा रहेका आबद्ध दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी सबैले जसले अर्घेल्लो कुरा गरिरहेको छ, जसले के अरे अर्घेल्लो हिसाबमा चाहिँ एजेन्डाहरू प्रस्तुत गर्दैछ, ती एजेन्डा बोक्ने नेतृत्वकर्ताहरूलाई र संस्थालाई तपाईँहरूले औँलो ठडाएर भन्नु पर्यो कि यो समष्टिगत 13 बुँदा भन्दा तपाईँ बाहिर गएर फेरि थप बुँदाहरू थप गरेर तपाईँहरू जाँदै हुनुहुन्छ भने तपाईँहरूले यो वार्ता असफल गर्ने प्रयासमा हुनुहुन्छ। यदि त्यसो भयो भने हामी तपाईँहरूलाई छाड्दैनौँ भनेर त ग्राउन्ड लेभलदेखि पनि आउनु पर्यो। हामी नेतृत्व हिसाबबाट त बोलिरहेको छौँ, संस्थागत हिसाबबाट त बोलिरहेको छौँ, तर सबैले यति बेला अवसरको रूपमा हाम्रो काम, हाम्रो माग पुरा हुन्छ भनेर बडो आशावादी भएर बसिरहेको बेला यो खालको कुरा ल्याएर जुन आशालाई निराशामा बदल्न चाहन्छ भने हामी छाड्दैनौँ। केही समय अगाडि पनि तपाईँसँग यसै स्टुडियोमा कुराकानी भएको थियो मेरो। हजुर, तपाईँले धेरै प्रगति भएको फेरिस त सुनाउनु भएको थियो त्यति बेला पनि। हजुर, अहिले चाहिँ तपाईँ भर्खरै फेरि पनि बेलायत पुगेर आउनु भएको छ, हजुर, होइन? त्यहाँ चाहिँ तपाईँले देखेको 10 वर्ष अगाडिको नेपालीको अवस्था, गोर्खाहरूको अवस्था र आज आउँदाखेरि फेरि त्यहाँ पुगेर बुझ्दाखेरिको अवस्थामा चाहिँ के छ भिन्नता? तपाईँहरूले गरेको आन्दोलनको प्रतिफल सकारात्मक वयमा गयो त? कहिलेकाहीँ मलाई दुःख पनि लाग्छ, किनभने मलाई एक्लै भएर बसिरहँदाखेरि, एक्लै हुँदाखेरि मेरो भावनामा म बग्छु। वास्तवमा हामीले गेसोले जुन मुद्दा उठायौँ र आज मुद्दा उठाइसकेपछि सफलता प्राप्त गऱ्यौँ, जुन सफलताले हामी सम्पूर्ण गोर्खाहरूलाई बेलायत पुर्याउन गेसो सफल भयो, यसमा कुनै दुई मत छैन। जब बेलायतमा पुर्याइसकेपछि
हाम्रो आकाङ्क्षा हाम्रो दाजुभाइको आकाङ्क्षा अनुसार केही कुराहरू पुरा हुन सकेको स्थिति छैन। त्यो भनेको अझै पनि हामी के अरे यो जीवनको उत्तरार्धमा पुग्दै गर्दा सबैले के चाहना गरिरहेको छ भने हाम्रो पेन्सन कहिले बराबर हुन्छ। हामीले यो देशको निम्ति रगत पसिना र बलिदान दियौँ। हाम्रो पूर्वजहरूले ठुला ठुला महायुद्ध 2टा महायुद्धहरू लडे, जसले जुन लडाइँले विश्वले शान्ति पायो, प्रजातन्त्र पायो, मानवाधिकारको एउटा स्थापना गर्यो, के अरे बेलायतलाई सर्वशक्तिमान राष्ट्र बनायो, एउटा चाहिँ घामै नअस्ताउने के अरे एउटा चाहिँ राज्य स्थापना गरिदियो। त्यो हुनुमा हाम्रो पुर्खाहरूको रगतले सिन्चिएको इतिहासहरू छ। त्यसो भएकोले त्यो इतिहास निर्माण गर्ने यी गोर्खाहरूको सन्ततिहरू अहिले यति बेला हाम्रो यो पेन्सनदेखि लिएर पाउने सुविधाहरू समान हुनुपर्छ भन्ने मान्यतामा बसिरहेको अवस्था छ। त्यसलाई सुखद हो भन्न म सक्दिनँ। त्यसले गर्दाखेरि उहाँहरूको भावनालाई के अरे कुण्ठित हुन नदिन, उहाँहरूको भावनालाई मर्न नदिनको लागि हामी गोर्खाहरू सबै मिलेर जानुपर्छ भन्ने गेसोको धारणा हो। त्यसो भएको हुनाले यो धारणामा कहिलेकाहीँ के अरे एक किसिमको विचलन आइरहेको छ। एक किसिमको तपाईँले जुङ्गाको कुरा गर्नुभयो, जुङ्गाको हिसाबमा कसको लामो जुङ्गा र को चाहिँ अगाडि मैले गर्दा हो भन्ने लाइनमा साथीहरू देखा परिरहेका छन्। तर कुनै पनि हालतमा यो गलत विचार हो र तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले यसको केही वार्ता हुँदैछ, यसको नतिजा आइसकेपछि ती 5वटा अध्यक्षहरूलाई एक ठाउँ राखेर म त निवेदन गर्छु, एक ठाउँ राखेर तपाईहरु बस्नुहुन्छ, हामीले बोलायो भने चाहिँ प्यानलिस्टमा बस्नु सक्नुहुन्छ तपाईहरु एक ठाउँमा एकदम रेडी तपाईहरुको यो 13 बुँदे वार्ता चाहिँ पहिला सफल होस्, त्यसपछि चाहिँ तपाईहरुलाई ल्याएर तपाईहरु जस्तो स्टुडियो मार्फत चाहिँ गरेर 5 जनालाई राख्नुहोस् र तपाईहरुले विज्ञ मानिसहरु राख्नुहोस्, जो नेपालको विज्ञ ठहरिनुहुन्छ राख्नुहोस् र सुरुवात कसले गर्यो अनि कुन कालखण्डमा कसले के उपलब्धि गरे भनेर चाहिँ एउटा ब्ल्याकबोर्ड राख्नुहोस् र त्यसमा ग्राफ कोर्नुहोस्। जुन चाहिँ ग्राफ चाहिँ माथि 90 डिग्रीमा माथि हुँदै जान्छ त्यसको मूल्याङ्कन बढी होला। यसको इतिहास त्यो हिसाबले जो तल पर्छ त्यो त ग्राफले आफ्नो कार्यकालमा कति उपलब्धि हासिल गर्यो भन्ने हाम्रो बहस हुन्छ। गेसोले 1 2 3 4 5 6 भनेर जान सक्छ। अरूले पनि भगवानले साथ दियोस्, उहाँहरूले पनि 1 2 3 4 5 भन्न सकोस्। म त त्यो तपाईलाई अलिकति आक्षेप लाग्छ, अघि पनि मैले त्यो कुरा कोट्याएँ, तपाईँ माउ नै हो संस्था, जसरी तपाईँहरूको स्थापनार्थ अहिलेसम्म आउँदाखेरि चाहिँ तपाईँहरूले नै धेरै हाँगाहरू जन्माउनु हो होइन, त्यसको सभापति तपाईँ आजका दिनमा गेसोको। 2009मा चाहिँ तपाईँहरूले मुद्दा छोड्नुभयो, त्यसपछि चाहिँ हामीले चाहिँ निरन्तरता दियौँ त्यस मुद्दालाई भनेर केही संस्थाहरूले, तपाईँबाट टुक्रिएका संस्थाहरूले भन्छन्। तपाईहरुले भन्नुभयो होइन, आन्दोलनको निरन्तरता हाम्रो जारी नै थियो, त्यति बेलासम्म हामीले राखेका केही मागहरू चाहिँ सम्बोधन भएका हुनाले गर्दाखेरि एउटा निर्णायक आन्दोलन चाहिँ सफल भएको थियो भनेर यसलाई एनालाइसिस गर्नुभयो। यो खास के हो यो कुरो? यो भनेको अघि पनि मैले अलिकति छाइदिएको त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ भूमिकामा मैले त्यो गरेको हुन्थ्यो। अब म यसलाई अलिकति कुरा गर्छु। वास्तवमा यो 2009मा गेसोले आन्दोलन सकियो भनेर जसले भनिराख्नु भएको छ नि, यो गेसप्रतिको एकदमै 100% उहाँहरूको नकारात्मक सोच हो, विचार हो, भ्रम हो, जनमानसलाई पुर्याउने एउटा भ्रम हो। गेसोले सुरुवात गरेको आन्दोलनले आज उहाँहरू सबै बेलायत गएको छ। उहाँहरू बेलायत पुगेर कोही सुत्ने भए, कोही उठ्ने भए, कोही रुने भए, त्यो सबै गेसोले बनायो। जुन परिस्थिति र स्थितिमा बसिरहेका छन् बेलायतमा गोर्खाहरू, त्यो सबै गेसोले गर्दा हो। त्यसको जस अफ आज ती संगठनहरूले स्वीकार्छन् तपाईले यो भनिरहँदाखेरि? स्वीकार्नुपर्छ। त्यो जस अफ जस गेसोले लिन चाहन्छ। जब गेसोले बेलायतको अदालतमा मुद्दा हालिसकेपछि मुद्दा हामीले जित्यौँ। त्यो कसैले दुई मत छैन, कसैले नकार्छ, हाम्रो अगाडि आएर नकारोस्। त्यो हामीले मुद्दा जितिसक्यौँ। त्यो जितेको मुद्दालाई पनि फेरि के अरे एउटा संसारको सर्वशक्तिमान सदनबाट बहस भएर गोर्खाहरू यो देशमा बस्न सक्ने कि नसक्ने भनेर चर्चा हुँदै गर्दाखेरि सदनले पनि गोर्खाले गेसोले जितेको मुद्दालाई अनुमोदन गर्यो।
त्यो भनेको इतिहासमा पहिलोपल्ट थियो, ऐतिहासिक कुरा थियो। तपाईँको पहिलो खुड्किलो थियो। सफलताको शिखरमा पुग्या मान्नु। त्यो त होइन, पहिलो त हामीले पिओडब्ल्यूको मुद्दा जितिसकेको थियौँ। त्यस पछाडि 2009-08मा त्यो जितिसके त्यसको अनुमोदन चाहिँ अप्रिल 29, 2009मा भएको थियो। त्यो भइसकेपछि अनि त्यसको के अरे जुन कार्यान्वयनको पक्षमा त मुद्दा जितेर मात्रै त भएन। हामीले के गर्नुपर्छ त, मुद्दा कानुनी रूपमा हामीले मुद्दा सम्पन्न गऱ्यौँ, कानुनी लडाइँ न्यायिक आन्दोलन हाम्रो सम्पन्न गऱ्यौँ। अब हामीले त्योभन्दा विकल्प फेरि पनि कानुनी जानु स्थिति त थिएन, जुन कुरो हामीले जितिसकेको थियौँ। त्यसो भएको हुनाले हामी केन्द्रीय कमिटीको बैठकले त्यो त गर्नु पर्थ्यो, विगतमा भएका कुराहरूलाई समीक्षा गर्नु पर्थ्यो, अब कसरी जाने भन्ने कुराहरू निकाल्नु पर्थ्यो। त्यसो भएको हुनाले हामी केन्द्रीय कमिटीको बैठक बसेर त्यसको एउटा समीक्षा गऱ्यौँ। समीक्षा गरिसकेपछि हामीले न्यायिक आन्दोलन चाहिँ अब सम्पन्न गऱ्यौँ, एउटा खुड्किलो हामीले निर्णायक रूपमा सम्पन्न गऱ्यौँ। र अब यो सम्पन्न गर्न, यो प्राप्ति गर्नको लागि चाहिँ अब अझै हामीले लड्नुपर्छ। त्यो लडाइँ भनेको कानुनी लडाइँ हुँदैन, त्यो लडाइँ भनेको कुटनीतिक नै हुन्छ। त्यहाँनिर कुटाकुट गरेर पनि हुने थिएन, त्यहाँनिर अन्य लडाइँ गरेर पनि हुने थिएन। लडाइँ नै गर्नु पर्थ्यो भने त देशै लागे पनि लडाइँ गर्न सक्दैन। त्यसो भएको व्यक्तिहरू अस्ति भर्खरै तपाईँको लन्डन बेलायत पुगेर के अरे अनसन पनि बसे होइन, तपाईँहरूबाट टुक्रिएर गएका एउटा संस्थाहरूको पदाधिकारीहरू। त्यो अनसनको उपलब्धि चाहिँ के देख्नुभयो यहाँले यसो हेर्दाखेरि? हजुर, म त्यसमा आउँछु, म अघिको कुरो चाहिँ सक्छु। त्यसो भएकोले एक चरणमा के अरे न्यायिक आन्दोलन सम्पन्न भइसकेपछि हामीले के घोषणा गऱ्यौँ भन्दाखेरि चाहिँ अब यसलाई कार्यान्वयनको पक्षमा जानुपर्छ। त्यो भनेको कुटनीतिक माध्यम नै हो। कुटनीतिक माध्यमबाट जाँदाखेरि दुवै देशको सरकारलाई विभिन्न के अरे कार्यक्रमहरू गरेर, विभिन्न किसिमको चाहिँ एउटा जानकारी सभा गरेर, अन्तर्क्रिया गराएर, बुद्धिजीवीहरूसँग बसेर, बेलायतको जनतासँग चाहिँ नजिक रहेर यसलाई कसरी चाहिँ कार्यान्वयन गराउने भन्ने हिसाबमा जितेको मुद्दाहरूलाई चाहिँ 1, 2, 3 भन्दै लाने चाहिँ हामी निरन्तर लागिरह्यौँ। र त्यसो भएको हुनाले हामीले आन्दोलनको स्वरूपलाई चाहिँ परिवर्तन गऱ्यौँ, आन्दोलन हामीले छाडेनौँ। तर त्यही कुरोलाई चाहिँ साथीहरूले बङ्ग्याएर के भनिरहेको छ भन्दा GSOले 2009मा आन्दोलन सकियो भनेर भन्छ। त्यही न्यायिक आन्दोलनको प्राप्तिले उहाँहरू आज अहिले तपाईँले भन्दै हुनुहुन्छ केही साथीहरू चाहिँ GSOबाट छुट्टिएर गएर अहिले अनसनमा बसे, कसरी हेर्नुहुन्छ भन्दै हुनुहुन्छ। अब यसलाई म तपाईँलाई एउटा उदाहरण दिन्छु। संसारमा गोली र बारुदले केही प्राप्ति भएको छ? छैन। के हो त भन्दाखेरि चाहिँ प्राप्त हुने भनेको के हो त? वार्ता नै हो। जब वार्ताबाट सफलता प्राप्त हुँदैछ भने, जब आफ्नो अभिभावक भनेको को हो त? नेपाल सरकार हो। जब नेपाल सरकारले त्यो गतिविधि गर्नु हुँदैन भनिरहेको छ भने स्वतः रूपमा अरू सङ्घ संस्थाले नगर्नुहोस् भन्ने कुरो त आउँछ नै। भनेपछि त्यो चर्चाका निम्ति गरिएको खेल हो कि भन्नेतर्फ इङ्गित गर्नुभयो तपाईँ? होइन, चर्चाको निम्ति त एक हिसाबमा हुँदै हो, तर के हो भन्दाखेरि यसलाई त्यसरी अहिले व्याख्या नगरौँ, चर्चाको निम्ति गरेको थियो भनेर नगरौँ। यसको पनि केही न केही त्यो अनसनले पनि यसमा चाहिँ थप खुड्किलो म आउँदैछु। सरकारले त्यो गतिविधि नगर्नु कि एउटा शीर्ष संस्था, भूतपूर्व सैनिकहरूको एउटा शीर्ष संस्था को धारणा र नेपाल सरकारको धारणा समानान्तर भएको हुनाले अहिले तपाईँहरूले गरिरहेको गतिविधि र अनसनलाई रोक्नुहोस् भनेर एकदमै अनुरोधको साथमा नेपाल सरकारले के अरे पत्रचार गरिएको थियो। के अरे अनसनकर्ताहरू र अरू सङ्घ संस्थालाई राजदूतज्यूले सबैलाई कपी बाँडिदिनु भएको थियो, हामीले पनि प्राप्त गऱ्यौँ। तर उहाँहरू राजदूतज्यूले कति नै के अरे सरकारको तर्फबाट सम्झाउँदा उहाँहरू मान्नु भएन। सरकार भनेको त अभिभावक हो, नागरिकको जिम्मा उहाँहरूले लिन्छ। तर उहाँहरूले सरकारकै कुरा नमानेर उहाँ गइसकेपछि अनि अरू सङ्घ संस्थाहरूले त सरकारले भन्दा भन्दै यसरी जाने, तपाईँहरूले गलत गर्नुभयो, यो गर्नुहुन्थेन, वार्ता हो सबै कुरो भन्नु पर्थ्यो भनेर अरू संस्थाहरू बोल्न थाले। तर उहाँहरू जब हाम्रो एउटा प्रश्न यहाँनिर छ, जब उहाँहरू
नेपाल के अरे भूतपूर्व सैनिकहरूको सम्पूर्ण अधिकारको निम्ति आफ्नो जीवन मरणको उसलाई चाहिँ व्यवस्था गरेर हितको लागि गोर्खाहरूको हितको लागि उहाँले त्यो कुरा गर्नुहुन्थ्यो भने उहाँहरू एउटा के अरे लो अब वार्ता हुन्छ तपाईँहरू उठिदिनुहोस् भनेर उठ्नु हुन्थ्यो कि हुन्थेन उहाँहरू कि चाहिँ के अरे वारपार गर्नको लागि जानु पर्थ्यो उहाँहरूले कार्यान्वयन गराउन सक्नु पर्थ्यो उहाँहरूले चाहिँ पहिला पनि त्यस्तै भयो र अहिले पनि उहाँहरूको भनेपछि वार्ता हुने भनेर अगाडि नै फाइनल भइसकेको थियो त्यसपछि चाहिँ त्यहाँहरूको अनसन फेरि सुरु भयो हो त्यसले गर्दाखेरि अहिलेको अनसनले पनि के भयो त भन्दाखेरि चाहिँ अरू सङ्घ संस्थाहरूले भने जस्तै वार्ता नै सबभन्दा उत्तम उपाय हो यसको विकल्प छैन भन्ने कुरोलाई प्रमाणित गर्यो एक दोस्रो कुरो भनेको चाहिँ यो अनसनबाट उहाँहरूले केही थप साथ सहयोग चाहिँ पुग्यो आन्दोलनमा मलदल गर्नुभयो मलदल पुग्यो त्यो भनेको त्यो मलदल गराउने त्यो त्यहाँबाट उठाउने एउटा कारक तत्त्व गेसम थियो तपाईहरुले तपाईकै यहीँबाट पनि टेलिभिजन यहाँ के अरे धेरै पटक हामीले बहस गरिसकेका छौं होइन यहाँ तल हाम्रो एउटा के अरे A1 के अरे उ चाहिँ फुटल्यान्ड छ हो त्यहाँ चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समन्वय समितिका सभापति पवित्र निरौला खरेलको प्रमुख आतिथ्यमा हामीले कार्यक्रम गरेका थियौं त्यो कार्यक्रममा सम्पूर्ण राजनीतिक पार्टीका सांसदहरूलाई बोलायौं सदनमा बोल्दिनुहोस् भनेर अनुरोध गर्यौं अनि पवित्र खरेलज्यूले यहाँको कार्यक्रम दुई दिन पछाडि के अरे उहाँले चाहिँ हामी के अरे सत्याग्रह साथीहरुलाई हामीलाई बोलाएर सिंहदरबारभित्र माधव नेपाल समेतको उपस्थितिमा चाहिँ एउटा बैठक राख्नुभयो त्यो बैठकले उहाँहरूले चाहिँ एउटा निर्णयमा पुर्याउनु भयो सरकारलाई निर्देशन दिनुभयो सम्बन्धित परराष्ट्र मन्त्रालयलाई निर्देशन दिनुभयो जसले चाहिँ त्यो पत्रचार गर्यो पत्रचार गरिसकेपछि अनि उहाँहरूले चाहिँ नेपाल बेला सरकारले पनि ठिकै छ अब भन्ने हिसाबमा उहाँहरू जानुभयो अनि बेला के अरे राजदूतले ज्यूले जुन प्रयास गर्नुभएको थियो अरू संस्थाले जुन प्रयास गरेका थियौँ यो कार्यक्रम गर्नुको अर्थ पनि त उहाँहरूलाई जीवन रक्षा गर्नु थियो नि त उहाँहरूको आत्मदाह दिनुहुन्थ्यो त एउटा साथी मर्दै गर्दाखेरि सबै त्यसो भएको हुनाले हामीले सगोलमा हैन सबैको प्रयासले चाहिँ त्यसो भएको हुनाले हामीले उहाँहरूलाई जीवन रक्षाको लागि पनि यो कार्यक्रम गरिएको थियो र त्यो कार्यक्रमको प्रतिफल संघीय सिंहदरबार बैठक भयो बैठकद्वारा परराष्ट्र मन्त्रीलाई चाहिँ उहाँले पत्रचार गर्नुभयो सरकारले पत्रचार गर्नुभयो र बेलायत र राजदूतज्यू मिलेर चाहिँ उठाउनु भयो त्यो कुरो पनि त साथीहरूले देख्न सक्नु पर्यो नि त सबै कुरो म हो भन्ने हिसाबमा जाँदाखेरि काम बिग्रिन्छ कहिलेकाहीँ म नै हो भन्ने कुरोमा काम बिग्रिन्छ कहिलेकाहीँ फेरि मौन बस्दाखेरि पनि जितिन्छ कुरो यो हो खास कुरो चाहिँ यसरी बुझिदिनु भयो र सबैले बुझियो भनेदेखि चाहिँ सहज रूपमा हामी अगाडि बढ्न सक्छौँ हस् यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद हजुर दर्शकवृन्द कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा विशेष गरी विगत लामो समयदेखि गोर्खाहरूको हक हितका निम्ति लड्दै आइरहेको गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो अहिलेसम्मका आन्दोलनमा भएका उपलब्धिहरू आन्दोलन सुरुवात गर्दाका कठिनाई र आजसम्म आउँदाखेरिका प्रतिफलहरू लगायतका विषयमा छलफल गर्यौं आजका लागि सन्दर्भको समय सकिएको छ खेम्बम बिदा हुन्छु नमस्कार